आज कार्यकाल पूरा गरेर 97औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रममा यस मञ्चमा उभिँदा म अत्यन्त कठिन र चुनौतीपूर्ण कालखण्ड महासङ्घप्रति विश्वास र भरोसा राख्नुहुने यहाँ सबैलाई प्रति अनुग्रहित छु। आज प्रतिकूलतालाई अनुकूलतामा बदल्ने मेरो प्रयासमा यहाँहरूले दिनुभएको साथ र हौसलालाई प्रशंसा गर्न चाहन्छु। नेपाली समाजले कहिल्यै नभोगेको सङ्कटको समयमा सङ्गठित सहकार्यको संवाहक बन्न सकेकोमा गौरवान्वित महसुस गरेको छु। हामीले कार्यभार सम्हाल्दा विश्वव्यापी महामारीको सङ्कट थियो। त्यस समयमा आपसी सहकार्य मार्फत अर्थतन्त्रलाई जोगाउँदै पुनरुत्थान विविध योजना ल्याउनु सबैको दायित्व थियो। सीमित स्रोत भएको मुलुकमा यसरी असीमित दायित्व आइपर्दा व्यवस्थापन कठिन थियो। तर हामीले सरकार र केन्द्रीय ब्याङ्कसँग सहकार्य काम गर्न सक्यौँ, जसले अर्थतन्त्रलाई सोचेभन्दा उच्च दरले लयमा फर्काउन सहयोग पुग्यो। 2%ले ऋणात्मक रहेको अर्थतन्त्र करिब 6%ले विस्तार हुन सक्ने अवस्था पुग्नु नै चाखलाग्दो पुनरुत्थान थियो। तर खास गरी हामीले आफ्नै कारणबाट यसलाई दिगो बनाउन सकेनौँ र आज हामी अर्थतन्त्र जोगाउन सङ्घर्षरत छौँ। राजनीतिक अस्थिरताका कारण पनि यो समय अनिश्चित जस्तै भयो। 2 वर्ष 4 महिनाको कार्यकालमा 3 जना प्रधानमन्त्रीलाई हामीले स्वागत गर्न पायौँ। सधैँ नै सङ्कट र अस्थिरता बीच काम गर्नुपर्ने बाध्यता छ, तर पनि अगाडि त बढ्नु नै छ। हो, म भन्छु अहिले निराशा छ, तर यो बादल पनि हटेर जान्छ। अहिले हाम्रो लागत बढेको छ, तर अवसर सधैँ टाढा रहने छैनन्। अहिले व्यवसाय कठिन छ, तर समुन्नतिको बाटो हामीले नै कोर्नेछौँ। यो फगत मेरो कल्पना मात्रै होइन, विगतमा हामीले पुष्टि पनि गरेर देखाएका छौँ। हाम्रो प्रतिकूलतालाई अनुकूलतामा बदल्ने गर्विलो इतिहास हामीसँग छ। यो अबको दिनमा पनि सम्भव छ, किनभने अब महासङ्घलाई मैले काबिल हातको जिम्मा लगाउँदैछु। यी हातहरू निर्बाध काम गर्न पाऊँ। सम्माननीय प्रधानमन्त्रीज्यू, उद्योग मन्त्रीज्यू, यो अवसर यहाँले सिर्जना गरिदिनुपर्छ। हाम्रो खुट्टामा अवरोधको जन्जिर लगाउने सुविधा अब छैन। हामी चाहन्छौँ हाम्रो सङ्गठित सहकार्य सरकार विरुद्ध आन्दोलनको लागि कहिले पनि नहोस्। हाम्रो सहकार्य सर्वसाधारणको समुन्नतिको लागि होस्, हाम्रो सहकार्य सरकारको लागि होस्। तपाईँ हामीलाई अवसर दिनुहोस्, हामी यो मुलुकमा समुन्नति लिएर आउँछौँ। यो सम्भव छ। निजी क्षेत्र अगाडि बढेपछि भारतमा प्रति वर्ष 1.4%ले गरिबीको दर घटेको छ। हामी जस्तै मुलुक बङ्गलादेशमा सन् 2010 यता निर्यात 18 अर्बबाट 40 अर्ब पुगेको छ। 30 वर्ष अघि 100 दिनको अवधिमा आन्तरिक द्वन्द्वको कारण 8 लाख मानिस गुमाएको रुवान्डाले 20 वर्ष यताको आर्थिक वृद्धि दर औसतन 8% रहेको छ। अहिले अफ्रिकाको दोस्रो राम्रो व्यावसायिक वातावरण भएको मुलुक पनि बनिसकेको छ। हामीसँग एकै दिन विश्व व्यापार सङ्गठनको सदस्य भएको कम्बोडिया प्रत्यक्ष वैदेशिक लगानीमा नेपालभन्दा 10 गुणा बढी विदेशी मुद्रा भित्राइरहेको छ। यदि यो देशहरूले सक्छन् भने हामीले किन सक्दैनौँ? अरू अगाडि बढ्न सक्छन् भने हामी कहाँ अल्मलाइरहेका छौँ? यसलाई पहिलाउनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, गभर्नरज्यू, सचिवज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभाव समक्ष म भन्न चाहन्छु, हामी सक्छौँ। अहिले हामी अर्थतन्त्र जोगाउने अभियानमा छौँ। अहिलेको समस्या हामी सबैले सिर्जना गरेका छौँ। यसको असर पनि हामीलाई नै परेको छ। यसको समाधान पनि हामीसँगै छ। पहिलो कुरा निजी क्षेत्रले निर्बाध काम गर्न पाउने वातावरण नै हो। अझै पनि आर्थिक गतिविधिहरू 1.5 वर्ष अघिको तुलनामा आधा घटेको छ। उत्पादन लागत बढेको छ। औपचारिक रूपमै निरन्तर 9 महिनादेखि 8%को हाराहारीमा रहेको मूल्य दरले सर्वसाधारणको क्रय शक्ति क्रमशः घट्दै गइरहेको छ। तरलता व्यवस्थापन एवं ब्याजदर स्थायित्वको लागि सरकार र राष्ट्र ब्याङ्कले उपलब्ध सबै उपकरण प्रयोग गर्नुपर्छ। ब्याङ्कहरूमा पनि अब के बुझ्नुपर्छ भने उद्यम व्यवसाय चल्न सकेन भने ब्याङ्कहरू पनि समस्यामा पर्छन्। निजी क्षेत्रले काम गर्न सकेन भने सरकार पनि अप्ठ्यारोमा पर्ने रहेछ भन्ने अब त सबैले बुझेका छन्। आम्दानीभन्दा 1.5 खर्ब बढी खर्च भएको छ। कर्मचारीलाई तलब दिने पनि नसकिने हो कि भनेर चिन्ता जाहेर हुन थालिसकेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, मुख्य सचिवज्यूहरू, यहाँले निजी क्षेत्र बिना विकास सम्भव छैन भन्नुहुन्छ, तर
अन्य राजनीतिक दल र तिनका नेतृत्वले पनि यही कुरा भनिरहेका छन्। मैले यहाँहरूको भनाइमा शङ्का गरेको छैन, तर जुन बोलीमा छ त्यो व्यवहारमा देखिँदैन। राज्य चलाउने रकम निजी क्षेत्र र सर्वसाधारणको उपक्रमबाट आउँछ भन्ने विषय राजनीतिक नेतृत्व, माननीय सांसदज्यूहरू र राष्ट्र सेवक कर्मचारीले सधैँ बोध गरिराख्नुपर्छ। त्यसैले म आग्रह गर्छु सबै राजनीतिक दलका कार्यालय, संसद भवन र सरकारी कार्यालयमा निम्न कुरा लेखेर देख्ने गरी राखिदिनुस्। कुल गृहस्थ उत्पादनमा निजी क्षेत्रको योगदान 81% रहेको छ। निजी क्षेत्र 85% श्रम शक्तिलाई रोजगारी दिएको छ। उद्यमी व्यवसाय र सर्वसाधारणको उपक्रमबाट 85% राजस्व उठ्छ। निजी क्षेत्रले काम गर्न सकेन भने सरकारी खर्च पनि चल्दैन। त्यसैले सर्वसाधारणको काम छिटो छरितो गरिदिनुस्। निजी क्षेत्रलाई लगानीको वातावरण बनाइदिनुस्। उद्यमी व्यवसायलाई सम्मान गरिदिनुस्। म यी सब लेखेका प्लेट सबैतिर झुन्डाउन सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत सरकारवाला सबैमा आग्रह गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँ समक्ष अहिले चुनौती मात्र छैन, समस्यामा अवसर पनि हुन्छन्। हामीसँग समस्या समाधान गरेर आर्थिक विकासमा योगदान दिन सक्ने नेतृत्वको छवि बनाउने अवसर छ अहिले। फेरि पनि म भन्छु, निजी क्षेत्रलाई अवसर दिनुस्। हामी सङ्कटमा सङ्घर्ष गरेर अगाडि बढ्न अभ्यस्त छौँ। हामी संवेदनशील भएर अगाडि बढ्नुपर्छ। अर्थतन्त्रमा समस्या हुँदा हामी पनि लोकप्रिय निर्णय गर्न सक्थ्यौँ, जुन सहज थियो र मैले प्रशंसा पनि धेरै बटुल्थे। लोकप्रियताको रुझान क्षणिक र सतही हुन्छ। यसमा न मलाई कुनै आकर्षण रह्यो र त्यसकालको प्रवृत्तिबारेमा कुनै झुकाउ नै। हामीले अहिले अल्पकालमा के गर्ने र दीर्घकालमा दिगो आर्थिक विकासको लागि के गर्ने भन्ने सोच राख्नै सकेनौँ भने हामी पछाडि पर्छौँ। हामीले सन् 2030 सम्म अर्थतन्त्रको आकार $100 अर्ब पुर्याउन सकिने खाका कोरेका छौँ। मेरो कार्यकालमा सुरुमा नै यो दस्तावेज बनेको थियो। कोभिडको बीचमा पनि हामीले अर्थतन्त्र जोगाउँदै 10 वर्ष लक्ष्य निर्धारण गर्ने एक दुस्साहस नै थियो। तर भिजन पेपर आयो र सोही अनुसारले कामहरू पनि सुरु भएका छन्। महासङ्घमा तयार गरेको आर्थिक रूपान्तरणमा तत्कालीन अवस्थामा $35 अर्ब हाराहारीमा रहेको अर्थतन्त्र 10 वर्षमा $100 अर्ब पुर्याउने कार्ययोजना छ। कुल गृहस्थ उत्पादन र व्यापार घाटा बीचको अनुपात आधा घटाउने र औपचारिक निजी क्षेत्रमा करिब 22 लाख जनशक्तिलाई रोजगारी दिन सक्ने आधार यसमा समावेश गरिएका छन्। यसका लागि 10 प्राथमिकताको प्राप्त क्षेत्र र 100 कार्ययोजना पहिचान गरिएका छन्। हाम्रो यस प्रयासलाई सरकारको साथ प्राप्त पाउनु निजी क्षेत्रको लागि हौसला हो। 2079 श्रावण 26 गते भएको सम्झौताले नेट 2030 र सरकारको नीति र कार्यक्रम एवं बजेट संयुक्त रूपमा कार्यान्वयन गर्न 2वटा समितिको व्यवस्था गरिएको छ। यी 2 समिति महासङ्घले सरकारसँग संवाद गर्नको लागि स्थायी संयन्त्र हुनेछन्, जसमा महासङ्घको भिजन पेपर मात्र नभई उद्यमी व्यवसायका विविध समस्यालाई निजी क्षेत्रले छलफल र बहस गर्नेछ। यसैगरी सम्झौता अनुसार नै स्टार्टअप नीतिको मस्यौदा पनि तयार भइसकेको छ। यसलाई मन्त्रालयले सरोकारवालाहरूसँग छलफल गरी मन्त्री परिषदमा पेश गर्न तयार पारेको छ। उक्त नीति पारित गर्न पनि म सम्मानित प्रधानमन्त्रीज्यू समक्ष आग्रह गर्दछु। हालै जारी भएको स्टार्टअप उद्यम ऊर्जा कोष कार्यविधि 2079 तयार पार्न महासङ्घको उल्लेखनीय भूमिका रहेको छ। सोही कार्यविधि अनुसार कर्जा दिन सार्वजनिक सूचना आह्वान भइसकेको छ। सम्झौता अनुसार हरेक प्रदेशमा इन्क्युबेसन सेन्टर स्थापना हुनेछ। प्रदेश च्याप्टरले प्रदेश सरकारसँग समन्वय गरी स्थान र अन्य समन्वय गर्नुपर्ने छ। यसको स्थापनाको लागि महासङ्घ केन्द्रले सहायता गर्नेछ। हामीले सुरु गरेको 50 स्टार्टअप र 50 लगानीकर्ता कार्यक्रम अन्तर्गत युवाहरू ठूला लगानीकर्तासँग जोडिन थालिसकेका छन्। यसको निरन्तरता अब आवश्यक छ। साना र मझौला उद्यमीलाई बिना धितो कर्जालाई विषयलाई हाम्रो प्रयासमा सरकारले बजेटमा राख्न सम्भव भएको छ। यसको जोखिम न्यूनीकरणको लागि अवलम्बन गर्न सकिने उपाय सहितको प्रतिवेदन हामीले केन्द्रीय ब्याङ्कसँग पेश गरिसकेका छौँ। साना तथा मझौला उद्यमी हाम्रा प्राथमिकतामा छन्। त्यसैले त हामीले महासङ्घमा साना र मझौला उद्यमी विकास केन्द्र स्थापना गर्ने निर्णय पनि गरिसकेका छौँ। महासङ्घले सम्भवतः पहिलो पटक साना र मझौला उद्यमी सम्मेलन आयोजना गर्यो, जसमा 10 बुँदे घोषणापत्र जारी गरेको छ र अब यो वार्षिक कार्यक्रममा पनि समावेश हुनेछ।
लघु घरेलु साना तथा मझौला उद्यम सञ्चालन सहयोगी पुस्तिका हामीले सार्वजनिक गरिसकेका छौँ। यसले व्यवसाय सञ्चालन सम्बन्धी जानकारी दिनेछ। ब्याङ्कर सङ्घ र विकास सङ्घको सहकार्यले आगामी दिन प्रदेश तहमा पनि ब्याङ्किङ विवाद समाधान सहज हुने मैले विश्वास लिएको छु। सहुलियतपूर्ण कर्जा सम्बन्धी धेरै काम अनलाइनबाट गर्न सकिने गरी सफ्टवेयर निर्माण हुँदैछ। यो ब्याङ्कर सङ्घसँग सहकार्यमा कार्यान्वयनमा जानेछ। महासङ्घको जिल्लासँग जोड्ने क्रममा हामीले करिब 19 स्थानमा राजस्व सम्बन्धी तालिम कार्यक्रम लिएर जाँदैछौँ। यो साधारण सभा लगतै तालिम पनि सुरु हुनेछ। विकास साझेदारहरूसँगको सहकार्य यस अवधिमा निकै विस्तार भएको छ। अन्तर्राष्ट्रिय श्रम सम्बन्ध नेपाल मार्फत हालसम्मको ठुलो परियोजना सञ्चालन भइरहेको छ। यस मार्फत विभिन्न अध्ययन अनुसन्धानसँगै क्षमता विकासका कार्यक्रमहरू पनि सञ्चालित रहेका छन्। निजी क्षेत्रको लागि महत्त्वपूर्ण दस्तावेजहरू पनि बनेको छ। युरोपिय युनियनको सहयोगमा ब्रिटिस काउन्सिलद्वारा सञ्चालित परियोजना भर्खरै सिद्धिएको छ। यसले प्राविधिक शिक्षा र तालिममा महत्त्वपूर्ण काम गर्यो। उद्योग परिसङ्घ, घरेलु तथा साना महासङ्घ, निर्माण व्यवसाय महासङ्घ र होटेल सङ्घ पनि यसमा जोडिएका थिए, जुन निजी क्षेत्रको एउटा सहकार्यको एउटा नमुना पनि रहेको छ। नेपाल अति कम विकसित मुलुकबाट स्तरोन्नति जब हामी एलडीसी ग्रेजुएसन हुँदा यसको प्रभाव तथा दिगो स्तरोन्नति विषयमा महासङ्घको चासो छ। हामीले स्तरोन्नतिको निर्णय भएसँगै निजी क्षेत्रमा पर्ने प्रभाव र समाधानको उपाय सहितको दस्तावेज तयार पारिसकेका छौँ। निजी क्षेत्रबाट तयार भएको यो पहिलो दस्तावेज रहेको छ। स्तरोन्नतिले सबैभन्दा बढी युरोप र अमेरिका लगायत विकसित मुलुकमा भइरहेको साना मझौला उद्यमीको निर्यातमा असर पर्छ। यसलाई सरकारले निकै हल्का रूपमा लिएको छ जस्तो हामीलाई लाग्छ। अहिले हामीले चुक्यौँ भने फेरि पनि हामी व्यापार घाटाको अङ्क मात्रै गनेर बस्ने अवस्थामा पुग्नेछौँ। विश्व व्यापार सङ्गठनको सदस्य बनेको 18 वर्षमा निर्यात 3 गुणाले बढेको छ भने आयात 9 गुणाले बढेको छ। बाह्य प्रभावलाई नजरअन्दाज चाहिँ गर्न मिल्दैन। हाम्रो मुख्य आम्दानी रेमिटेन्स भन्दा गत वर्ष व्यापार घाटा 8 खर्ब रुपैयाँले बढी थियो। यो वर्ष रेमिटेन्स केही बढेको र आयात प्रतिबन्ध हुँदा 6 खर्बको फरक भएको देखिन्छ। यो खाडल पूर्णको लागि निर्यात बढाउनु पर्ने, विदेशी लगानी जुटाउनु पर्ने अनि प्रभावकारी वैदेशिक सहायता परिचालन गर्नुपर्ने देखिएको छ। सामान्य प्रधानमन्त्रीज्यू, यो मुलुकको ठुलो जोखिम हो भन्ने कुरा बुझेर यसमा अब काम गर्न सुरु गर्नुपर्छ। व्यापार घाटा सरकारले पूर्ति गर्न सक्दैन, किनभने हामीले आजै पनि समयमै सार्वजनिक गर्न लागेको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान नामकको पुस्तक कुल गृहस्थ उत्पादनमा हाम्रो योगदान 81% देखिएको छ। निर्यातबाट हुने आम्दानीमा 89% हिस्सा निजी क्षेत्रको रहेको छ। यो अध्ययन प्रतिवेदन तयार पार्दा अन्तर्राष्ट्रिय वित्त नियम आईएफसीले आर्थिक तथा प्राविधिक सहयोग प्रदान गरेको छ। म आईएफसीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यसको अध्ययनमा पुर्याउनु भएको सहयोगको लागि पूर्व अर्थ सचिव शिशिर ढुङ्गानाज्यू र फ्याक्ट्स नेपाललाई पनि म धन्यवाद दिन चाहन्छु। यस प्रकार अध्ययन पहिलो पटक भएको छ। यसले निजी क्षेत्रको योगदान र यसले भोग्नु परेको समस्या र समाधानको उपाय एकैसाथ प्रस्तुत गरेको छ। अहिले अध्ययन भएको यहाँहरूको सुझाव समेटेर आगामी दिनमा यसलाई परिमार्जित गर्दै अझ फेरि प्रकाशित गरिनेछ। प्रतिस्पर्धी उत्पादन क्षमता नहुँदा हामी सधैँ जोखिममा परिरहन्छौँ। उत्पादनमूलक उद्योगको क्षमता बढाउन नसक्नु र सुधारको उपाय हामीले छुट्टै अध्ययन गरिरहेका छौँ। यसको कार्यान्वयनको लागि म आग्रह गर्दछु। भिजन पेपरले पहिलाएको 14 मध्ये 8 कानुनको 3 महले हामीले तयार पनि पारिसकेका छौँ। हाम्रो सुझाव मूलतः पारदर्शी कर प्रणाली, उत्पादन र उत्पादकत्व वृद्धिसँग सम्बन्धित रहेका छन्। हामीले उत्पादकत्व आधारित ज्वाला र न्यूनतम ज्याला निर्धारण सम्बन्ध अध्ययन पनि गरेका छौँ। यसलाई ज्यालालाई उत्पादकत्वसँग जोड्ने आधारहरू पनि प्रदान हुनेछ। वैदेशिक लगानीका सम्भावना पहिलाएको प्रकाशनसँगै महासङ्घमा वैदेशिक लगानी सहायता कक्ष पनि हामीले खोलिसकेका छौँ। नेपालमा सञ्चालित प्राय सबै बहुराष्ट्रिय कम्पनीहरू नाफामा छन्। नेपालमा जनसङ्ख्याको आधारमा हामी 49औं ठुलो मुलुक हौँ। विगतको 30 वर्षमा 50 लाख भन्दा बढी नेपाली गरिबीको रेखाभन्दा माथि उठेका छन्। भारत लगायत विकसित मुलुकमा नेपाली उत्पादनको भन्सार रहित पहुँच रहेको छ। यस्तो तुलनात्मक लाभ हुँदा पनि नेपालमा लगानी नआउनुको कारण खोज्न पाउनु
हामी गरिरहेका छौँ र विदेशी लगानीकर्तालाई आवश्यक सहयोग पनि उपलब्ध गराइरहेका छौँ। विशेष गरी भारतीय लगानी आकर्षित गर्न हामीले विशेष पहल गरेका छौँ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीको उपस्थितिमा भारत भ्रमणको क्रममा नयाँ दिल्लीमा नेपाल भारत लगानी अन्तर्क्रिया कार्यक्रम आयोजना भएको थियो। महासङ्घ र CII को उक्त कार्यक्रमले हामी संयुक्त रूपमा आयोजना गरेका थियौँ। यसपटक सम्माननीय प्रधानमन्त्रीजीको भ्रमणको क्रममा नेपाल भारत लगानी सम्मेलन आयोजना गर्ने हामीले तयारी गरेका छौँ। तर कृषि क्षेत्रको उत्पादकत्व माफ गर्नुहोला, कृषिलाई उद्यम नबनाई हामी कहाँ औद्योगिकरण सम्भव छैन। तर कृषि इकोसिस्टमकै पुनर्संरचना नगरी सम्भव नै छैन। वर्षको करिब 40 अर्ब कृषि बजेट हुन्छ, तर हरेक वर्ष मल र बिउको हाहाकार हुन्छ। 70% सिँचाइ आयोजना मौसमी छन्, अर्थात् वर्षमा मात्रै हुने आयोजना। कुल बजेटको करिब आधा रकम अनुदानमा मात्रै जाने गरेको छ। तर कृषि क्षेत्रको उत्पादकत्व दक्षिण एसियामै सबैभन्दा हाम्रो न्यून रहेको छ। कुल आयातमा कृषिजन्य उत्पादनको हिस्सा 20% मात्रै रहेको छ। माटो परीक्षण, बिउ मल, सिँचाइ अनुदान, बजार सबैमा समस्या छन् भने टालटुले नीतिले अब हुँदैन। कृषिको विस्तार आयात प्रतिस्थापनसँगै पनि अब सम्बन्धित छ। 20 वर्ष यता अर्थतन्त्रमा उत्पादनमूलक क्षेत्रको योगदान 15%बाट घटेर 6%मा झरेको कुरा अब यहाँ कुनै नौलो विषय रहेन। किन यसरी ओह्रालो लागेको हो भन्ने कुरामा चर्चा कमै हुन्छ। उत्पादनमूलक उद्योगको एउटा प्रमुख कच्चा पदार्थ कृषिजन्य उत्पादनको चर्चा मैले माथि नै गरिसकेको छु। हाम्रो लागत अन्य प्रतिस्पर्धी भन्दा निकै उच्च छ। तयारी पोसाककै कुरा गर्ने हो भने बङ्गलादेश भन्दा नेपालको लागत करिब 30% बढिरहेको छ। हामी कहाँ कुन वस्तु र सेवामा प्रतिस्पर्धी बन्न सक्छौँ त्यसमा काम गर्न थाल्नुपर्छ। अहिले NTIS मार्फत चौथो पटक लाभका वस्तु र सेवा पहिचान हुँदैछ। विगतमा 3 वटा रणनीति असफल भएको हेक्का यसमा राखिएको छ जस्तो मलाई लाग्दैन। बिजुली हाम्रो उद्योगको लागि कच्चा पदार्थ हो जुन सस्तो हुन सक्छ। उद्योगको लागि किन सस्तोमा बिजुली दिन सकिँदैन? ब्याजलाई किन यति उतार चढाव मूलक युक्त बनाइन्छ? नीतिगत स्थायित्व चाहिँ अब आवश्यक छ। लगानीकर्ताले जोखिम मापन गरेको हुन्छ, तर संवेदनशील तरिकाले नीतिगत निर्णय हुँदा यसलाई चाहिँ थेक्न सकिँदैन। हामी कहाँ 2 वर्ष लगातार 7% भन्दा माथि आर्थिक वृद्धि हुन बित्तिकै अर्थतन्त्रमा चाप पर्न जान्छ, तरलतामा अभाव हुन थाल्छ। यो स्वदेशी र विदेशी दुवै लगानीको निरन्तर प्रभाव हुन नसकेको कारण नै हो। मैले अघि नै भनिसके, सञ्चालित सबै कम्पनी नाफामा चल्ने, तर नयाँ विदेशी कम्पनी नआउने, कहीँ न कहीँ त ठुलो समस्या रहेको छ। सम्मानित प्रधानमन्त्रीज्यू, हामी उदार हुनुपर्छ। देशमा पैसा आएन भने हामी कङ्गाल मात्रै हुने हो कि भन्ने एउटा ठुलो आशंका रहन्छ। अहिले हामी युवाहरूको देश छौँ। जनसङ्ख्याको वृद्धि दर 0.9%मा झरिसकेको छ। अबको 20 वर्षमा हामी वृद्धहरूको देश बन्छौँ। अहिले 3000 भन्दा बढी युवाहरू कामको लागि विदेशिँदै छन्। करिब 400 जना पढ्न विदेशिँदै छन्। यो दैनिक रूपमा यो भइरहेको छ। हाम्रो शिक्षा प्रणाली बिग्रिँदैछ। हामी कहाँ दक्ष जनशक्तिको अभाव छ। रोजगारी अवसर सङ्कुचित हुँदैछन्। संस्थाहरू बिग्रिँदैछन्। यो मुलुक नै दुर्घटनातर्फ उन्मुख हुने हो भने भइरहेको हो कि भन्ने सङ्केतहरू पनि धेरै विज्ञहरूले दिइरहेका छन्। राजस्व प्रणाली र प्रशासनमा व्यापक सुधार आवश्यक छ। जो नियमित करदाता छन् उनीहरूलाई नै थप भार पार्ने गरी नीति लामो समयसम्म टिक्दैन। परिवर्तित विश्व अर्थतन्त्रमा राजस्व कर बलले होइन, प्रोत्साहित गरेर उठाउनुपर्छ। कुल गृहस्थ उत्पादनको कर राजस्वको अनुपात 21% रहेको छ, जुन दक्षिण एसियामै बढी छ। कोभिड महामारीको समस्यामा पनि हामीले अपिल जारी गरेर सबैलाई राजस्व बुझाउनुपर्छ भन्ने आह्वान पनि गरेका थियौँ। तर अहिले हामी समस्यामा छौँ। व्यापार निकै घटेको छ। त्यसैले म राजस्व गत वर्षभन्दा 16%ले कम अहिले उठेको हामीले थाहा पाएका छौँ। तर सरकारको अनियन्त्रित चालु खर्च पूर्ति गर्नको लागि उद्यमी व्यवसायलाई नै निचोर्ने काम भइरहेको छ। त्यसैले व्यवसायलाई बढाउँ, व्यवसायलाई प्रोत्साहन गरौँ। जस्तो कि व्यवसायलाई मिसम्याचको समस्या चैत मसान्तबाट बढाइदिन आग्रह हामीले गरेका छौँ। यसलाई प्रोत्साहित गर्नुपर्छ। यसका लागि म सम्माननीय प्रधानमन्त्रीज्यू र मान्य मन्त्रीज्यूहरूलाई समक्ष म आग्रह गर्दछु। अब म उद्यमी व्यवसायीहरूकोले आशाको रूपमा
हेरेको महासङ्घको बारेमा केही कुरा राख्न चाहन्छु। महासङ्घको सब सुदृढीकरणको लागि विधान संशोधनको मस्यौदा तयार भइसकेको छ। मैले कार्यभार सम्हाल्दा विधान संशोधनको वाचा गरेको थिएँ। मस्यौदा तयार छ। म यो नयाँ नेतृत्वलाई हस्तान्तरण गर्नेछु र उहाँहरूले यसलाई अगाडि बढाउनु हुनेछ। महासङ्घको संस्थागत विकास र सुदृढीकरणको लागि यो आवश्यक छ। साथै निजी क्षेत्रको आड भरोसाको दरिलो संस्था बनाउनुको क्रममा सचिवालयको सुधार पनि हामीले विशेष ध्यान दिएका छौँ। सचिवालयमा एकीकृत सफ्टवेयर जडान भई पारदर्शी रूपमा काम सुरु भइसकेको छ। यस अवधिमा महासङ्घको कोष करिब 60% वृद्धि भएको छ। पारदर्शिता र सुशासनलाई केन्द्रमा राखी गरिएको सुधारले महासङ्घलाई 21औं शताब्दीको सुहाउँदो निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था बनाउन विश्वास मैले लिएको छु। नेपाल उद्योग वाणिज्य महासङ्घ मेरो लागि मन्दिर हो र सधैँ मन्दिरको रूपमा रहनेछ। महासङ्घको विधानमा कोरिएको अक्षरलाई हेर्दा मेरो पूजनीय बुवाको स्मृति मानसपटलमा आइरहन्छ। बुवा दाजुहरू र सहकर्मीहरूको पदचिह्न पन्छ्याउँदै म महासङ्घमा जोडिए। 2 दशक संस्थाको सुदृढीकरण र उद्यमी व्यवसायको मुद्दाको पैरवी गर्दै महासङ्घको नेतृत्व गर्ने सुअवसर मैले प्राप्त गरेँ। यसको लागि यो मेरो लागि जीवनकै स्वर्णिम पल हो भनेर मैले यसलाई मानेको छु।